जतिसुकै भौतिक विकास भए पनि आर्थिक सामाजिक विकास भए पनि विज्ञान र प्रविधिको विकास भए पनि त्यसका साथसाथमा विकृतिहरू असमानताहरू अन्यायहरू हिंसा अझ हाम्रो समाजमा चाहिँ हत्या हिंसा महिलामाथि हुने बलात्कार जस्ता जो विकृतिहरू छन् यी विकृतिलाई निरापण गर्ने एउटा चेतनाको रूपमा एउटा दर्शनको रूपमा बुद्ध दर्शनको औचित्य अहिले पनि उत्तिकै छ अझ बढी छ यस अर्थमा चाहिँ हाम्रो देशको आर्थिक विकास समुन्नति र हामीले जुन समानतामूलक समाजको कल्पना गरेका छौँ समाजवाद भनेर संविधानमै उल्लेख गरेका छौँ त्यसलाई एउटा परिणाममा लैजान त्यसलाई सफल पार्न हाम्रै देशमा जन्मेर हाम्रै देशमा पैदा भएर विश्वलाई पनि सन्देश दिन सफल शान्तिको सन्देश दिने बुद्ध दर्शनले नेपालमा शान्ति समानता एकता र प्रगतिको सन्देश दिन सफल हुनेछ नीतिगत हिसाबले बजेट विनियोजनको हिसाबले अरू ढङ्गले के सहयोग गर्नुपर्छ म व्यक्तिगत हिसाबले र नेपाल सरकार पनि सहयोग गर्न प्रतिबद्ध भएको मैले यहाँहरूलाई विश्वास दिलाउँछु हामी तिनै तहका सरकारले आफ्नो ठाउँबाट यहाँको कला संस्कृति सम्पदा र यो लायकको संरक्षण गर्ने विकास गर्ने र हाम्रो ठाउँलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबले नै पर्यटकको गन्तव्यको थलो बनाउने हामीले जे उद्देश्य राखेका छौँ जसले यहाँका जनताको आर्थिक सामाजिक विकासमा समेत एउटा महत्त्वपूर्ण योगदान दिनेछ।